हेलो एभ्रिवान, वेलकम ब्याक टु नेपाल अनलाइन स्कुल। स्वागत छ हजुरहरूलाई क्लास 7 को म्याथमेटिक्सको क्लासमा। हामी चाहिँ अहिले रिफ्लेक्सन पढिरहेको छौँ, कोअर्डिनेट्स भन्ने च्याप्टरको। र यसमा चाहिँ मैले तपाईँहरूलाई योभन्दा अगाडिको सेसनमा रिफ्लेक्सन भनेको के हो, के हुन्छ, यसमा केही रुलहरू लेखाइदिएको थिएँ अनि एक्सर्साइजको क्वेसन नम्बर 1 सल्भ गरिदिएको थिएँ। अब हामी क्वेसन नम्बर 2 सल्भ गरौँ है त। 2 मा चाहिँ के भन्दैछ, फाइन्ड द इमेजेस of the following points separately under the reflection about x-axis र y-axis। यहाँनिर हामीलाई प्लट गर्न भनेको छैन, सो हामीले फिगर बनाउँदैनौँ, डाइरेक्ट हामीले हाम्रो फर्मुला युज गरेर सल्भ गर्छौँ है। ल पहिला सुरुमा एलाई नै हेरौँ हैन। 2,6 अरे 2,6 लाई हामीले केबाट लैजाँदाखेरि एक्स एक्सिसबाट, एक्स एक्सिस हाम्रो रिफ्लेक्सनको एक्सिस भयो भनेदेखि यसको फिगर के हुन्छ त, कहिल्यै पनि एक्स एक्सिसबाट हुँदैछ भने त्यहाँनिर के गर्ने, वाइलाई मात्र हेर्ने। मैले तपाईँहरूलाई यहाँ माथि भनेको छु के त्यो कुरा। एक्स एक्सिसको कुरा छ भने यहाँ एक्स जे छ त्यही राख्ने, वाइलाई पोजिटिभ भए नेगेटिभ बनाउने, नेगेटिभ भए पोजिटिभ बनाउने। यहाँनिर के छ वाइ, यहाँनिर वाइ पोजिटिभ छ। अथवा तपाईँहरूले यो पनि हेर्न सक्नुहुन्छ, यो नोट गर्नुहोस् कपीमा, यो नोट गर्नुहोस् है। यो चाहिँ एक्स एक्सिसको लागि र यो वाइ एक्सिसको लागि हो है। यो वाइ एक्सिसको लागि कुनै पनि पोइन्ट पोजिटिभ छ भने यसले यो दिन्छ, यसले यो कुनै पोइन्ट होइन, दुइटै पोजिटिभ भयो भने यो दिन्छ, एउटा अगाडिको पोजिटिभ पछाडिको नेगेटिभ भयो भने यो दिन्छ। मैले यो डिस्क्राइब गरेको छु अगाडिको भिडियोमा, चेक गर्न सक्नुहुन्छ, प्लेलिस्टमा छ। अब मैले चाहिँ यो चाहिँ डाइरेक्ट गरिदिएँ। दुइटै पोजिटिभ भयो भने यहाँनिर वाइलाई चाहिँ, वाइ पोजिटिभ भयो भने वाइलाई नेगेटिभ बनाउने हो खासमा एक्स एक्सिसको काम भनेको। 2 - 6 सकियो है। त्यसै गरी अर्को चाहिँ हाम्रो 2,6 लाई यदि हामीले वाइ एक्सिस राखेर यसलाई रिफ्लेक्ट गरायौँ भने वाइ एक्सिसले के गर्छ, एक्स पोजिटिभ छ भने नेगेटिभ बनाउँछ र नेगेटिभ छ भने पोजिटिभ बनाउँछ। यहाँनिर एक्स पोजिटिभ छ, यसलाई नेगेटिभ बनाइदियो, वाइलाई यसले छुँदैन, सकियो हैन। अब यो हेर्नुहोस्, यसमा चाहिँ बी, पहिला सुरुमा 4,-7 लाई हामीले एक्स एक्सिसबाट फालौँ। एक्स एक्सिसबाट रिफ्लेक्ट गराइयो भने यहाँनिर के हुन्छ त, यसले एक्स एक्सिसले एक्सलाई छुन्दैन, वाइलाई मात्र छुन्छ भनेको यो पछाडिकोलाई मात्र छुन्छ, र पछाडिको नेगेटिभ छ भने यसले पोजिटिभ बनाउँछ, पोजिटिभ छ भने नेगेटिभ बनाउँछ। यहाँनिर नेगेटिभ छ, यसले यसलाई पोजिटिभ बनाइदियो, सकियो, केही पनि छैन। अब यसले चाहिँ के गर्छ, वाइ एक्सिसले एक्सलाई छुन्छ भनेको अगाडिको भागलाई छुन्छ, पछाडिकोलाई छुँदैन। अगाडिको पोजिटिभ छ भने नेगेटिभ बनाउँछ, नेगेटिभ छ भने पोजिटिभ बनाउँछ। कुरा एकदमै सजिलो छ। यसलाई -7 सकि नै हाल्यो है, र यो -7 चाहिँ -7 नै हुन्छ है, यसलाई चाहिँ छुँदैन यसले। ल त्यस पछाडि क्वेसन नम्बर सी। सीमा चाहिँ के भनेको छ, -3,8 एउटा यो छ। अब यो -3,8 लाई हामीले कहाँबाट लग्यौँ, एक्स एक्सिसबाट रिफ्लेक्ट गराउन खोज्यौँ भने यसले के दिन्छ, यसले त वाइलाई हेर्ने हो, एक्स एक्सिसले त वाइ पोजिटिभ छ भने नेगेटिभ, नेगेटिभ छ भने पोजिटिभ, एक्सलाई छुँदैन है। पोजिटिभलाई मैले नेगेटिभ बनाएँ, सकियो। वाइ एक्सिसबाट चाहिँ यसले चाहिँ एक्सलाई हो, एक्स पोजिटिभ छ भने नेगेटिभ, नेगेटिभ छ भने पोजिटिभ भने पछाडि यहाँनिर एक्स नेगेटिभ छ, यसलाई पोजिटिभ बनाइदियो र वाइलाई यसले छोएन, सकियो। सी पछाडि डी नम्बरमा हेर्नुहोस्। डी नम्बरमा चाहिँ के छ, -5,-9 है। -5,-9 लाई एक्स एक्सिसबाट हामीले रिफ्लेक्ट गराउन खोजियो भने यसले के दिन्छ, वाइलाई चेन्ज गराउने, पोजिटिभ छ भने नेगेटिभ, नेगेटिभ छ भने पोजिटिभ, तर वाइलाई, यो पछाडिकोलाई भने पछाडि अगाडिकोलाई छुनु परेन, पछाडिको चाहिँ माइनसलाई हामीले प्लस बनायौँ, सकियो। त्यसै गरी यसलाई हामीले वाइ एक्सिसबाट चाहिँ रिफ्लेक्ट गराउन खोज्यौँ भने यसले एक्सलाई चाहिँ पोजिटिभ नेगेटिभको काम गर्ने हो, एक्सलाई एक्स नेगेटिभ छ भने यसलाई पोजिटिभ बनाइदियो, पछाडिकोलाई चाहिँ यसले छुँदैन है, सकियो। ई नम्बर हेर्नुहोस् 0,4।
अब 0,4 मा चाहिँ के हुने भयो त एक्स एक्सिस है एक्स एक्सिसबाट हामीले यसलाई गर्न खोज्यौँ भने यसले वाइलाई हेर्ने हो वाइ पोजिटिभ छ भने नेगेटिभ नेगेटिभ छ भने पोजिटिभ हो यसलाई नेगेटिभ बनाइदियो र यही 0,4 लाई यदि हामीले वाइ एक्सिसबाट फाल्न खोज्यौँ भने यसले त हेर्ने केलाई हो यसले हेर्ने त एक्सलाई हो अगाडिकोलाई हो अगाडिको 0 छ भने चाहिँ यसले यसलाई छुन सक्दैन सकियो ल यो भइसके पछाडि अर्को हामीले के गर्नु पर्यो एफ नम्बरमा चाहिँ के छ -3,0 -3,0 को कुरा के भयो -3,0 है यसलाई हामीले एक्स एक्सिसबाट फाल्न खोज्यौँ भने एक्स एक्सिसले खासमा हेर्ने भनेको यो पछाडिको लागि हो तर यहाँनिर के छ पछाडिको कुरा गर्नु पर्दाखेरि पछाडि 0 छ भनेपछि यसलाई यसले छुन सकेन 0 लाई छुँदैन के अब 0 त पोजिटिभ नि हैन नेगेटिभ नि हैन अनि के बनाउनु त त्यतिकै छोड्नु नि हैन अब यो भयो यसलाई हामीले वाइ एक्सिसबाट चाहिँ रिफ्लेक्ट गराउन खोज्यौँ भने यो भनेको के भयो वाइ एक्सिस है वाइ एक्सिसबाट हामीले रिफ्लेक्ट गराउन खोज्यौँ भने यसले यो नेगेटिभलाई के बनाउँछ पोजिटिभ बनाएर छोडिदिन्छ पछाडिकोलाई छुँदैन सकियो अब हामी जाउँ क्वेसन नम्बर 3 मा कपी द फलोइङ फिगर्स in your own graph paper and draw their images under the reflection about x-axis. Also mention the coordinates of the vertices of the image. केही पनि गाह्रो कुराहरू छैन है यहाँ क्वेसन नम्बर ए मा चाहिँ हामीलाई एउटा ग्राफ दिएको छ यो ग्राफ चाहिँ म बनाउँछु अनि त्यसपछि हामी छलफल गरौँला 1 2 3 4 5 6 7 8 1 2 3 4 5 6 7 8 1 2 3 4 5 6 1 2 3 4 5 6 है ल हाम्रो फिगरमा चाहिँ एउटा फिगर दिएको छ एबीसी भनेर यो बी भन्ने पोइन्ट यहाँ छ सी भन्ने पोइन्ट यहाँ छ र डी भन्ने पोइन्ट सरी ए भन्ने पोइन्ट यहाँ छ है यसको लागि चाहिँ तपाईहरुले फर्मुला हैन डाइरेक्ट यो स्केल निकाल्ने झ्याम्म गर्दिने है कसरी गर्ने भन्दाखेरि तपाईहरुले अब यसलाई स्केल निकालेर त मिल्दैन हैन आफ्नो ग्राफमा बनाउनु पर्छ त्यो हेरेर गर्ने एक कति स्टेप माथि गयो त्यति स्टेप तल लैजाने 2 स्टेप माथि गयो किनकि यो त हाम्रो यो हो नि त लाइन अफ रिफ्लेक्सन त है भने पछाडी हामीले जति स्टेप माथि गयो त्यति स्टेप तल लग्छौं बी ड्याश भनेको यहाँ आयो त्यसैगरी जति स्टेप माथि भयो त्यति स्टेप तल लग्ने यहाँ सी ड्याश आयो अनि ए भनेको कति एक स्टेप 2 स्टेप 3 स्टेप 4 युनिट हामीले तल लग्छौं यसलाई यहाँ आयो यो भइसके पछाडी अब हामीले के गर्छौं यसलाई जोइन गर्छौं र यो हाम्रो इमेज हुन्छ अब इमेजको पोइन्टहरु तपाईहरुले डायग्रामबाट नै लेख्न सक्नुहुन्छ यो भनेको कति भयो एक स्टेप यता आयो भनेपछि 1 आयो र 2 स्टेप तल झर्यो -2 भयो यो भनेको 4 स्टेप यो राइट तिर गयो भनेपछि 4 भयो र यो -4 भयो सरी 3 स्टेप्स है र यो चाहिँ 4 स्टेप्स राइट तिर गयो र एक स्टेप तलतिर आयो सकियो यसैगरी अर्को चाहिँ यहाँनेर फिगर अर्को फिगरमा चाहिँ यो दिएको छ यहाँनेर एउटा डी भन्ने पोइन्ट दिएको छ यहाँनेर एउटा एफ भन्ने पोइन्ट दिएको छ र यहाँनेर ई भन्ने पोइन्ट दिएको छ
केही पनि गाह्रो छैन। जति स्टेप माथि गयो एक्स एक्सिसमा त के हो, जति स्टेप माथि गयो त्यति स्टेप तल जाने हो। एक स्टेप, दुई स्टेप, तीन स्टेप यो माथि गयो एक्स एक्सिस भन्दा, तीन स्टेप यसलाई तल लग्नुहोस्। यो भयो एफ ड्यास। एक स्टेप माथि गयो एक स्टेप तल ल्याउनुहोस् डी ड्यास। पाँच स्टेप माथि गयो पाँच स्टेप तल ल्याउनुहोस् ई ड्यास। तिनटैलाई जोड्नुहोस्। यही हो हाम्रो रिफ्लेक्सनको फिगर। यो हाम्रो के भयो, इमेज भयो। र यो भयो कति, -5 स्टेप्स। यो कता आयो, लेफ्टतिर आयो भने पछाडि यो -5 भयो र 3 स्टेप यो तल झऱ्यो -3 भयो। यो चाहिँ 3 स्टेप यो लेफ्टतिर आयो -3 भयो पहिला, अनि त्यस पछाडि एक स्टेप तल झऱ्यो -1 भयो। यो चाहिँ कति भयो, यो त लाइनमै परेको छ, तल मात्रै झरेको छ भने पछाडि -5 भयो। ई ड्यास भनेको यो भयो है। ल सकियो। अब हामी जाउँ क्वेसन नम्बर बीमा। बीमा पनि ठ्याक्कै यस्तै छ कुरा। ल यो हाम्रो एउटा फिगर भयो है। यो फिगरमा चाहिँ हाम्रो इमेज चाहिँ कस्तो कस्तो दिएको छ भन्दाखेरि एउटा छ यहाँनिर, एउटा छ यहाँनिर, अब यसको इमेज बनाउनु पर्यो। जति स्टेप माथि गयो त्यति स्टेप यो तल आउने हो। यसको पोइन्ट यहीँ हुन्छ किनकि यो एक्स एक्सिसमै छ, यसको रिफ्लेक्सन हुँदैन, जहाँ छ त्यहीँ छ। यो 2 स्टेप माथि गयो, यसलाई 2 स्टेप तल झार्नुहोस्। ए मैले मार्क गर्न बिर्सेँ। पी क्यू आर, यो पी ड्यास पनि यहीँ भयो, क्यू ड्यास यहीँ भयो र आर चाहिँ यो कति स्टेप माथि, 1 स्टेप 2 स्टेप 3 स्टेप 4 स्टेप्स माथि गयो, यसलाई 4 स्टेप्स डाउन -4 तल आयो है। र यसको यो भनेको खासमा आर भन्ने पोइन्ट हो। 4 स्टेप यो चाहिँ कतापट्टि आएको छ, लेफ्टतिर आएको छ भने पछाडि यो चाहिँ के भयो, -4 नै भयो र 4 ठिक छ। यो भनेको कति भयो, एक स्टेप लेफ्टमा गयो 2 स्टेप तल झऱ्यो, -1, -2 र यो चाहिँ कति भयो, यो त अब त्यही त हो नि, -5, है। र हाम्रो यो भयो हाम्रो एन्सर। यो हाम्रो एन्सरको फिगर है, रिफ्लेक्सन यो भयो। अनि यो भइसके पछाडि अर्को चाहिँ हाम्रो क्वेसनमा के दिएको थियो भन्दाखेरि यतापट्टि दिएको थियो, यो छ, यो छ, यो छ है। अब जति स्टेप माथि गयो त्यति स्टेप तल त भने अघि, र यो जति स्टेप तल गयो त्यति माथि भनेर चाहिँ मैले अगाडि पढाउने बेलामा लेखाएको थिएँ। अब त्यही कुरा युज गरेर यो एक स्टेप तल गयो एक स्टेप माथि राख्ने, यहाँनिर आयो HGI है। अनि यो चाहिँ एक स्टेप 2 स्टेप 3 स्टेप यो तल गयो, 3 स्टेप यसलाई माथि लग्ने। यो चाहिँ एक स्टेप 2 स्टेप 3 स्टेप 4 स्टेप 5 स्टेप 6 स्टेप तल गयो, 6 स्टेप माथि लैजाने, 2 स्टेप 3 स्टेप 4 स्टेप 5 स्टेप 6 स्टेप यहाँनिर राख्ने। अब यो भनेको जी ड्यास, यो भनेको एच ड्यास, यो भनेको आई ड्यास है। र यो पोइन्टहरूलाई जोड्नु भयो भने यो नै हाम्रो के हो त, एन्सरको फिगर भयो। अब यो रिफ्लेक्सन भयो है। अब यहाँनिर हामीले यसको पोइन्टहरू लेख्नु पर्यो भने पोइन्टहरू चाहिँ कसरी लेख्ने, एक स्टेप राइट गयो 1 आयो, माथि गयो भनेपछि यो पोजिटिभ हुन्छ, 3 स्टेप भनेपछि 3 भयो, एक स्टेप 2 स्टेप 3 स्टेप 4 स्टेप यो यता आयो 4 भयो, र यो चाहिँ कति स्टेप, 6 स्टेप माथि गयो 6 भयो, 5 स्टेप र 1 स्टेप, सकियो हैन। यो भयो हाम्रो एन्सर। अब यो भइसके पछाडि हामी जाउँ क्वेसन नम्बर सीमा। सी नम्बरमा चाहिँ के छ भन्दाखेरि यहाँनिर एउटा ग्राफ दिएको छ हामीलाई, यस्तो खालको ग्राफ छ र यो ग्राफमा चाहिँ हामीलाई के दिएको छ त भन्दाखेरि एउटा दिएको छ यहाँनिर पोइन्ट, अर्को यहाँनिर र अर्को यहाँनिर। यसलाई एल भनेको छ, यसलाई के भनेको छ, यसलाई एम भनेको छ है। अनि अब यो भयो। अब यो के हो त, जति स्टेप तल गयो त्यति स्टेप माथि भन्ने कुरा हो।
2 स्टेप तल गयो 2 स्टेप माथि 2 स्टेप तल गयो 2 स्टेप माथि 1 स्टेप 2 स्टेप 3 स्टेप 4 स्टेप 5 स्टेप तल गयो 5 स्टेप माथि। अब यो पोइन्टहरुलाई के गर्ने जोड्ने। यही हो हाम्रो रिफ्लेक्सनको फिगर। र अब पोइन्ट्सहरु लेख्नु पर्यो भने यो कता लेफ्ट साइड 5 स्टेप यो के भयो 5 स्टेप 1 स्टेप 2 स्टेप 3 स्टेप 4 स्टेप 5 स्टेप चाहिँ यो कता आयो लेफ्टमा आयो 1 स्टेप 2 स्टेप माथि गयो भनेपछि लेफ्टमा आएको कारणले यो -5 भयो माथि गएको कारणले यो +2 भयो। त्यसैगरी यो चाहिँ 1 स्टेप यता आयो र 2 स्टेप माथि गयो 1 स्टेप लेफ्ट आएकोले यो -1 भयो र 2 स्टेप माथि गएकोले यो +2 भयो। 1 स्टेप 2 स्टेप 3 स्टेप 4 स्टेप 4 स्टेप यो लेफ्टमा आयो 1 स्टेप 2 स्टेप 3 स्टेप 4 स्टेप 5 स्टेप लेफ्टमा आएकोले -4 5 स्टेप माथि आएकोले यो ल यो हाम्रो एन्सर भयो। यस पछाडि अर्को छ यहाँनेर अर्को यो क्वाड्रिल्याटरल दिएको छ हामीलाई एउटा यहाँ छ एउटा यहाँनेर छ एउटा यहाँनेर छ र एउटा यहाँनेर छ है। यसको पनि कन्सेप्ट त्यही हो केही पनि दायाँ बायाँ छैन है तपाईहरुले बुझि नै हाल्नुहुन्छ यो केही पनि गाह्रो छैन। जति स्टेप तल गयो त्यति स्टेप माथि राख्ने 1 स्टेप 2 स्टेप 3 स्टेप तल गयो 3 स्टेप माथि 1 स्टेप 2 स्टेप 3 स्टेप 4 स्टेप तल गयो 1 स्टेप 2 स्टेप 3 स्टेप 4 स्टेप माथि 1 स्टेप 2 स्टेप 3 स्टेप 4 स्टेप 5 स्टेप तल गयो 1 स्टेप 2 स्टेप 3 स्टेप 4 स्टेप 5 स्टेप माथि लग्ने र यसलाई जोइन गराइदिनुहोस् र यो नै हाम्रो के भयो एन्सर भयो। र अब यसको हामीले पोइन्ट्सहरु लेख्नु पर्यो भने 1 स्टेप 2 स्टेप र माथि 2 स्टेप राइट भएकोले यो 2 भयो र माथि गएकोले यो 1 भयो। त्यसैगरी अर्को छ 1 स्टेप 2 स्टेप 3 स्टेप राइट साइड गएकोले यो +1 3 स्टेप माथि गएकोले यो +3। त्यसैगरी 1 स्टेप 2 स्टेप 3 स्टेप 4 स्टेप 5 स्टेप 5 स्टेप राइट 1 स्टेप 2 स्टेप 3 स्टेप 4 स्टेप माथि 5 स्टेप राइट भएर +5 4 स्टेप माथि भएर 4 अनि 1 स्टेप 2 स्टेप 1 स्टेप 2 स्टेप 3 स्टेप 4 स्टेप 5 स्टेप भनेपछि 2,5 यो हाम्रो एन्सर भयो। सकियो केही पनि छैन है सकि नै सक्यो हैन। ल यो भइसके पछाडि अब हामी जाउँ क्वेशन नम्बर 4 मा है क्वेशन ठ्याक्कै यो यस्तै छ है त्यही भएर मैले यसैलाई मिलाएँ। ल यहाँनिर क्वेशन पढेर म मिलाउँछु है। Figures in your own graph there under reflection about y-axis. Y-axis also mention the coordinates and then सक्यो है। ल यो हाम्रो क्वेशन छ र क्वेशनको लागि ग्राफ चाहिने भएको हुनाले ग्राफ पनि मैले मिलाएँ। ल यसको क्वेशन नम्बर ए देखि स्टार्ट गरौँ। हामीलाई यहाँनिर एउटा ग्राफ चाहिन्छ सो मैले यो ग्राफलाई ल्याएँ है म मिलाइहाल्छु। अरु मिलाउनु पर्ने कुराहरु भनेको यो ल ठीक छ है। ल ठीक छ। अब यहाँनेर यसलाई चाहिँ हामीले y एक्सिस बाट चाहिँ रिफ्लेक्ट गर्नुपर्ने हो अनि y एक्सिस भनेपछि जति राइट छ त्यति लेफ्ट अथवा जति लेफ्ट छ त्यति राइट को कुरा हुन्छ यसमा। एउटा पोइन्ट छ हामीलाई यहाँनेर यो पोइन्ट ए पोइन्ट बी पोइन्ट सी यो छ। अब यसलाई हामीले कसरी गर्छौं त यो जति स्टेप राइट साइडमा गयो त्यति स्टेप यसलाई हामीले लेफ्ट साइडमा लग्छौं। 1 स्टेप 2 स्टेप राइट गयो 2 स्टेप लेफ्टमा राख्ने सी ड्याश
एक स्टेप, दुई स्टेप, तीन स्टेप, चार स्टेप, पाँच स्टेप यो राइटमा गयो, पाँच स्टेप यसलाई कता लैजाने, लेफ्टमा लैजाने। एक स्टेप, दुई स्टेप, तीन स्टेप, चार स्टेप यो राइटमा गयो, चार स्टेप यसलाई लेफ्टमा लग्ने। र अब यो पोइन्ट्सहरूलाई जोडियो भने यो नै हाम्रो के भयो त, एन्सर भयो। यो भयो रिफ्लेक्सन। र यसको हामीले नामहरू दिनु पर्यो भने यो चाहिँ चार स्टेप लेफ्टमा आएको हुनाले -4 भयो र एक स्टेप माथि चढेको हुनाले यो चाहिँ के भयो, +1 भयो। दुई स्टेप यो, अब यो हेर्नुहोस्, यो चाहिँ के छ त, दुई स्टेप चाहिँ यो लेफ्टमा आएको हुनाले -2 भयो र कति स्टेप माथि चढेको छ, एक स्टेप, दुई स्टेप, तीन स्टेप, चार स्टेप, चार स्टेप यो माथि चढेको हुनाले यो +4 भयो। यसको लागि हेर्नुहोस्, यो चाहिँ 5 स्टेप अघि हामीले काउन्ट नै गरेको हो, सो यो चाहिँ लेफ्टमा गएको हुनाले यसलाई -5 भनौँ। अनि त्यस पछाडि यो कति स्टेप माथि चढेको छ त, एक स्टेप, दुई स्टेप, तीन स्टेप, चार स्टेप, पाँच स्टेप चाहिँ यो माथि चढेको रहेछ, यो भयो है। ल अब अर्को छ यहाँनिर, यो पोइन्ट छ एउटा पोइन्ट यो छ, एउटा पोइन्ट यो छ है। यसलाई एफ, यसलाई ई, यसलाई डी, यो छ है तिनवटा पोइन्टहरू। र यसमा चाहिँ त्यही त हो नि कन्सेप्ट, जति स्टेप यो राइट साइडमा गयो त्यति स्टेप यो लेफ्ट साइडमा जान्छ। तीन स्टेप छ, तीन स्टेप नै गयो, एक स्टेप छ, एक स्टेप आयो, तीन स्टेप छ, तीन स्टेप आयो। अब हेर्नुहोस् है, अब हामीले यसलाई यसको नामहरू लेख्नु पर्यो भने पहिला सुरुमा फिगर जोइन गरेर बनाइदिइहालौँ। नामहरू दिनु पर्यो भने एकदमै सजिलो छ। कसरी दिने भन्दाखेरि यहाँनिर अब हामीले कति स्टेप लेफ्टमा गयो, सबै लेफ्टमा जाने बित्तिकै त एक्स एक्सिसबाट लेफ्टमा जाने बित्तिकै यो नेगेटिभ त भइहाल्यो। नेगेटिभ कति स्टेप गयो भनेर अघि काउन्ट नै गरेको थियौँ, एक स्टेप, दुई स्टेप, तीन स्टेप भनेपछि 3। र यो कति स्टेप तल पनि झरेको छ, फेरि कति स्टेप तल झऱ्यो भन्ने कुरा काउन्ट गरौँ। एक स्टेप, दुई स्टेप, तीन स्टेप, चार स्टेप, पाँच स्टेप यो तल झरेको हुनाले यो -5 भयो। त्यस पछाडि यो एक स्टेप यतापट्टि आयो, -1 भयो र यो कति स्टेप तल झऱ्यो त, एक स्टेप, दुई स्टेप, तीन स्टेप, चार स्टेप यो तल झरेको हुनाले -4 भयो। त्यस पछाडि यो एक स्टेप, दुई स्टेप, तीन स्टेप चाहिँ यो लेफ्टमा गयो, -3 भयो र एक स्टेप यो तल झरेको हुनाले -1 भयो। सकियो, यति नै हो कि गर्ने नै है। ल यो भइसके पछाडि अब हामी जाउँ क्वेसन नम्बर बीमा। बीमा पनि त्यस्तै खालको एउटा ग्राफ छ, फेरि मिलाउनु पर्ने भयो है। ठिक छ, एकैछिनमा भइहाल्छ। यो भयो है। अब यसमा चाहिँ हाम्रो फिगरमा के छ भन्दाखेरि एउटा पोइन्ट यहाँ छ, आर भन्छ यसलाई, र अर्को चाहिँ यहाँनिर छ, यो छ पी र यो छ क्यू। तिनटालाई जोड्नु पर्यो। यो भइसके पछाडि अब यसको चाहिँ जति स्टेप यो लेफ्टमा गयो त्यति स्टेप राइटमा जाने कन्सेप्ट हो यसको चाहिँ। तर यो एक्स एक्सिस वाइ एक्सिसमै छ भने वाइ एक्सिसबाट रिफ्लेक्ट गर्दा यो केही पनि हुँदैन, यो आरको पोइन्ट यहीँ नै हुन्छ है। यो भनेको एक स्टेप, दुई स्टेप, तीन स्टेप माथि गएको हुनाले 0,3 भयो। अब यो चाहिँ जति स्टेप यो लेफ्टमा गयो, 1 2 3 4 5 स्टेप लेफ्टमा गयो, 5 स्टेप्स यतापट्टि लगाउँ यसलाई। यहाँनिर आयो हाम्रो क्यूको, त्यस पछाडि पीको चाहिँ 1 2 3 स्टेप्स यो यता आयो, 1 2 3 स्टेप्स यसलाई यता लगाउँ। अब यो भयो हाम्रो के भयो, त्यसको रिफ्लेक्सन भयो। र यसको पोइन्ट्सहरू लेख्नु पर्दा यो 5 स्टेप राइटमा गयो 5 भयो, एक स्टेप माथि गयो 1 भयो, 3 स्टेप राइटमा गयो 3 भयो र कति स्टेप माथि गयो, एक स्टेप, दुई स्टेप, तीन स्टेप, चार स्टेप, पाँच स्टेप, 5 स्टेप यो माथि गयो, +5 भयो। यही हो हाम्रो रिफ्लेक्सन। त्यस पछाडि अर्को छ यहाँनिर, अर्को चाहिँ कस्तो दिएको छ भन्दाखेरि एउटा दिएको छ यहाँनिर,
एउटा दिएको छ यहाँनिर, एउटा दिएको छ यहाँनिर, तिनटालाई जोडौँ। कन्सेप्ट त्यही नै हो, जति स्टेप राइट त्यति स्टेप लेफ्ट, एक स्टेप लेफ्ट एक स्टेप राइट, 1 2 3 4 5 6 स्टेप यतापट्टि लेफ्ट आयो, 6 स्टेप राइटतिर लगाउँ, 6 यहाँ आयो, 1 स्टेप 2 स्टेप 3 स्टेप 4 स्टेप, 4 स्टेप यतापट्टि गयो, 4 स्टेप यतापट्टि लग्नु पर्यो। ल यही नै हो हाम्रो यही फिगर, यही नै हो हाम्रो रिफ्लेक्सन है। र यसमा तपाईँहरूले अब नाम दिन सक्नुहुन्छ। नाम हामीलाई यहाँनिर केएल दिएको थियो भनेपछि यो के ड्यास, यो एल ड्यास, यो चाहिँ हामीलाई एम दिएको थियो, यो एम ड्यास है। र यिनीहरूको अब तपाईँहरूले सबै राइट साइडमा गएको छ भनेपछि अगाडिको त यो पोजिटिभ नै हुने भयो, 4 स्टेप राइट भनेपछि यो पोजिटिभ भयो, र 1 स्टेप डाउनवार्ड्स भने पछाडि -1 भयो। अनि त्यस पछाडि 1 स्टेप राइट साइड +1 र 5 स्टेप डाउनवार्ड्स -5, 6 स्टेप राइट साइड पोजिटिभ र डाउनवार्ड्स भनेपछि नेगेटिभ, सकियो है। ल यो भइसके पछाडि अब हामी जाउँ क्वेसन नम्बर सीमा। सीमा पनि त्यस्तै ग्राफ ल्याउनु पर्यो, त्यस्तै नै मिलाउनु पर्यो है फेरि। ल यो छ ल यो भयो है। यो भइसके पछाडि हामीलाई फिगर चाहिँ कस्तो दिएको छ भन्दाखेरि यहाँ छ एउटा पोइन्ट, यहाँ छ एउटा पोइन्ट, यहाँ छ एउटा पोइन्ट, यो तिनटालाई जोडौँ। अब वाइ एक्सिसबाट हो हैन, जति स्टेप लेफ्ट त्यति स्टेप राइटतिर जान्छौँ हामी। जति स्टेप 1 स्टेप 2 स्टेप यो यतापट्टि आयो, 2 स्टेप यसलाई यता लगाउँ, वाइ ड्यास यहीँनिर बन्यो। 1 स्टेप 2 स्टेप 3 स्टेप यो लेफ्टतिर गयो, 3 स्टेप यसलाई राइटतिर लगाउँ, यहीँनिर बन्यो। 1 स्टेप 2 स्टेप 3 स्टेप 4 स्टेप 5 स्टेप यो यता गयो, 5 स्टेप यसलाई यता लगियो भने यहीँनिर बन्यो है। र अब यो कति कति स्टेप कता गएको छ भन्ने तपाईँहरूले ख्याल गर्नुभयो भने चाहिँ यो हाम्रो 5 स्टेप यता आएको थियो राइट साइडतिर, सो हाम्रो एक्स ड्यास भनेको +5 भयो राइट साइडतिर आएको हुनाले, र 1 स्टेप 2 स्टेप 3 स्टेप माथि गएको हुनाले यसलाई हामीले +3 लेख्छौँ। 3 स्टेप राइट साइडतिर आएको छ यो चाहिँ भनेपछि 3 भयो, र 1 स्टेप माथि चढेको हुनाले यो भयो है। र वाइ चाहिँ यो पोजिटिभ भयो किनकि राइट साइडतिर यो 2 स्टेप गएको छ, र 6 स्टेप्स माथि चढेको हुनाले यो यस्तो भयो है। ल यस पछाडि अर्को छ यहाँनिर फिगर, यो पोइन्ट यहाँनिर छ, यो चाहिँ 3, -3 भने पछाडि यहाँनिर आयो, अनि यहाँनिर आयो, यहाँनिर आयो है। ल अब यसको हामीले गर्नुपर्ने है, यो चाहिँ के छ HGFE है। अब यो राइटतिर गएकोलाई हामीले लेफ्टतिर लग्छौँ, 1 स्टेप राइट 1 स्टेप लेफ्ट, 1 2 3 स्टेप्स राइट 3 स्टेप्स लेफ्ट, 1 2 3 4 5 स्टेप्स उतापट्टि राइट 5 स्टेप्स लेफ्ट, 1 2 3 स्टेप्स राइट 3 स्टेप्स लेफ्ट। अब पोइन्ट्सहरूलाई जसरी उतापट्टि जोडिएको छ त्यसरी नै जोड्नु होला है, कन्फ्युज हुन नि सकिन्छ। यहाँनिर पहिला सुरुमा एच ड्यास यो मार्किङ चाहिँ गर्नुहोस् है, मार्किङ गऱ्यो भने सजिलो हुन्छ। यो बिचको चाहिँ जी ड्यास, यो एफ ड्यास, यो ई ड्यास। एच र जी जोडिएको छ भनेपछि यो पोइन्ट र यो पोइन्ट जोडिन्छ, अनि जी र एफ जोडिएको छ भनेपछि यो दुईटा जोडिन्छ, एफ र ई जोडिएको छ यो दुईटा जोडिन्छ, अनि एच जोडिएको छ यो जोडिन्छ। अब हेर्नुहोस् है, अब तपाईँहरूले आफैले ख्याल गर्न सक्नुहुन्छ। यो लेफ्टतिर आएको हुनाले यो सिधै नेगेटिभ भइहाल्यो, 3 स्टेप लेफ्ट आएको थियो नेगेटिभ भयो, र यो तलपट्टि झर्दैछ 5 स्टेप भनेपछि -5 भयो। त्यसै गरी यो चाहिँ 3 स्टेप लेफ्ट 3 स्टेप 3 स्टेप लेफ्ट 3 स्टेप डाउनवार्ड्स, 1 स्टेप लेफ्ट 1 स्टेप डाउनवार्ड्स, यो चाहिँ 2 स्टेप 5 स्टेप लेफ्ट 2 स्टेप डाउनवार्ड्स भनेपछि नेगेटिभ। ल यो हाम्रो एन्सर भयो है। यसरी हामीले प्लट गऱ्यौँ र यो कुराहरू सकियो है।
र आज हामी यति नै गर्छौँ। योभन्दा नेक्स्ट सेसनमा चाहिँ म तपाईँहरूलाई क्वेसन नम्बर 5, 6, 7, 8 5, 6, 7 सल्भ गराउनेछु। त्यति बेलासम्मको लागि नेपाल अनलाइन स्कुल बिदा माग्न चाहन्छ। थ्याङ्क यू।